प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको निलम्बन फुकुवा गर्न संसद सचिवालयको पत्र विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। कुन कानुन अनुसार जबराको महाभियोग निष्प्रभावी भएको हो भन्दै संसद सचिवालयलाई सर्वोच्चको प्रश्न। जबरा विरुद्धको महाभियोग निष्क्रिय भएको छैन, आउँदो संसदमा छलफल हुन्छ भन्दै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीको दावी। संसदका महासचिवको पत्रले सत्तारूढ दलका नेताहरू आश्चर्यमा। प्रधानमन्त्री शेरबहादुर देउबाको चुनावी खर्च 26,11,000 रुपैयाँ। मानवाधिकार आयोगले राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझायो वार्षिक प्रतिवेदन। नेपाल भारत सीमा समन्वय बैठक भारतको धारचुलामा सम्पन्न। महाकाली नदीको बहाव पुरानै अवस्थामा फर्काउने सहमति। नर्वे र फिनल्यान्डबाट 5 अर्ब रुपैयाँ अनुदान सहायता स्वीकार गर्ने सरकारको निर्णय। नयाँ सरकार गठनका लागि ठूला दलहरू मिलेर अगाडि बढ्नुपर्ने। नेपाली कांग्रेसका सांसद दुर्लभ थापाको भनाई। हुम्लामा तारा एयरको ट्विनटर जहाजमा चिल ठोकियो। आफ्नो कार्यालय परिसरको फोहोर आफै व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकाको आग्रह नगरे दण्ड जरिवाना गर्ने चेतावनी। 26 वटा लाइसेन्स निलम्बनका लागि यातायात व्यवस्था विभाग पठाइयो। 1 वर्षमा 9,33,000 भन्दा धेरै विद्युतीय राहदानी जारी। माटोको ढिस्कोले पुरिएर म्याग्दीमा निर्माण व्यवसायीको मृत्यु। लगातार बुधबार पनि शेयर बजार रातामै कारोबार रकम भने बढ्यो। आइपिओ निष्कासन गर्न मोलुङ खोला जलविद्युतले पायो स्वीकृति। जर्मनीमा सरकार अपदस्थ गर्ने षड्यन्त्र गरेको आरोपमा 25 जना पक्राउ। नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय रग्बी च्याम्पियनसिप हुँदै। विश्वकप फुटबलमा क्वार्टर फाइनलको पहिलो खेल ब्राजिल र क्रोएसिया बीच हुने। दर्शक महानुभाव नमस्कार, न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल मक्सिर 22 गते बिहीबार इस्वीसम्म सन् 2022 डिसेम्बर 8 तारिक आज उधौली पर्व, धान्य पूर्णिमा, यमरी पुन्ही, अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस छ। सम्पूर्णको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। जबराको निलम्बन फुकुवा गर्ने संसद सचिवालयको पत्र विरुद्ध सर्वोच्चमा रिट दायर भएको प्रसङ्गबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लगाइएको महाभियोग निलम्बन फुकुवा गर्ने संसद सचिवालयको पत्र विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान साक्यले गैर कानुनी ढङ्गले क्षेत्राधिकार बाहिर गएर संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले पठाएको पत्र बदर गर्न माग गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासमा रिट दायर गर्नुभएको हो। रिटमा त्यो पत्र बदर नहुन्जेलसम्म कार्यान्वयन नगराउनका लागि पनि अन्तरिम आदेश माग गरिएको अधिवक्ता टीकाराम भट्टराईले जानकारी दिनुभयो। उहाँले संसदको फुल हाउसमा महाभियोग प्रस्तावको प्रतिवेदन विचाराधीन रहेको अवस्थामा निलम्बित प्रधान न्यायाधीश जबरालाई उन्मुक्ति दिने काम संसद सचिवालयका महासचिव गौतमले गर्न नसक्ने प्रतिक्रिया दिनुभयो। संसद सचिवालयका महासचिव गौतमले निलम्बित प्रधान न्यायाधीश जबराको निलम्बन फुकुवाको पत्र पठाए लगत्तै कानुन व्यवसायले त्यसको विरुद्धमा सर्वोच्च अदालतको मूल गेटमा धरना दिएका थिए। यसैबीच सर्वोच्च अदालतले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई कुन संवैधानिक र कानुनी व्यवस्था अनुसार महाभियोग निष्प्रभावी भएको पत्र दिएको हो भनेर संसद सचिवालयसँग जानकारी माग गरेको छ। संसदका महासचिव डाक्टर भरतराज पौडेलले निलम्बित प्रधान न्यायाधीश जबराको महाभियोग प्रस्ताव निष्प्रभावी भएको भन्दै पत्र लेखेपछि बसेको सर्वोच्च अदालतका सबै न्यायाधीशहरूको बैठक अर्थात् फुल कोर्टले जानकारी माग गरेको हो। सर्वोच्च अदालतका सह रजिस्ट्रार नारायण प्रसाद रेग्मीले संसद सचिवालयका महासचिवलाई लेख्नु भएको पत्रमा 2078 फागुन 1 मा दर्ता भएको महाभियोग प्रस्तावका सम्बन्धमा महाभियोग सिफारिस समितिबाट प्रतिनिधि सभामा पेश भएको भनिएको प्रतिवेदनमाथिको कारबाहीको निरन्तरता अहिले कायम छ वा छैन भनेर सोध्नु भएको छ। यस्तै पत्रमा त्यो प्रस्ताव नयाँ प्रतिनिधि सभामा पेश हुन्छ वा हुन्न, महाभियोग प्रस्ताव तत्कालीन प्रतिनिधि सभाको कार्यकाल समाप्त भएको मितिले निष्प्रभावी भएको हो वा निर्वाचनको मितिले र निर्वाचित प्रतिनिधि सभाले कार्य प्रारम्भ नगर्दैको अवस्थामा कुन संवैधानिक वा कानुनी व्यवस्थाको आधारमा महासचिवले महाभियोग निष्प्रभावी भएको हो भनी उल्लेख गर्नु भएको हो भनेर सोधिएको छ।
यसैबीच सरकारले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव निष्क्रिय नभएको जनाएको छ। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रतिनिधि सभामा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव जीवितै रहेको बताउनुभयो। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न भएको पत्रकार सम्मेलनमा कार्कीले आउँदो प्रतिनिधि सभामा जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि छलफल हुने जानकारी दिनुभएको हो। यो महाभियोग सार्वभौम सम्पन्न संसदको सम्पत्ति हो। यसको छलफल आउने प्रतिनिधि सभामा हुन्छ र छलफल भएरै निर्णयमा पुग्छ, कार्कीले भन्नुभएको छ। संसद सचिवालयका महासचिवले जबरालाई महाभियोग प्रस्ताव निष्प्रभावी भएको पत्र दिएपछि अहिले अन्यलता बढिरहेको छ। यसैबीच निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालत फर्कन बाटो खोल्ने संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमको पत्रप्रति सत्तारूढ दलका नेताहरूले आश्चर्य व्यक्त गरेका छन्। संसद सचिवालयका महासचिव गौतमले राज्यका प्रमुख 4 निकायलाई पत्र लेख्दै जबरा विरुद्ध संसदमा विचाराधीन महाभियोग निष्प्रभावी भएको जानकारी दिनुभएको थियो। सत्तारूढ नेताहरूले यसप्रति आश्चर्य व्यक्त गरेका छन्। 2078 फागुन 1 मा महाभियोग दर्ता भएसँगै जबरा स्वतः निलम्बनमा पर्नु भएको थियो। महाभियोग पास गर्ने चाहिने 2/3 बहुमत नजुट्ने भएपछि महाभियोग सिफारिस समितिमा ढिलो गरी पठाइएको थियो भने समितिले बहुमतका आधारमा महाभियोग लाग्ने सिफारिस गरेको थियो। तर उक्त सिफारिस अघिल्लो प्रतिनिधि सभाले टुङ्गो लगाउन सकेन। नयाँ संसदका लागि मक्सिर 4 मा चुनाव भयो। प्रत्यक्ष र समानुपातिकको मतगणना सकिए पनि अन्तिम नतिजा सार्वजनिक भएको छैन। यो सबै प्रक्रिया पूरा गरेर संसदको अधिवेशन आह्वान हुँदा जबराले अवकाश पाइसक्ने दलहरूको बुझाइ थियो। किनकि जबराले 27 मक्सिरमा उमेर हदका कारण अनिवार्य अवकाश पाउँदै हुनुहुन्छ। तर बुधबार एकाएक संघीय संसदका महासचिवले निलम्बन फुकुवाको पत्र थमाएपछि सत्ता घटकमा तरङ्ग ल्याइदिएको छ। यसबारे गठबन्धनले औपचारिक रूपमा बोलेको छैन, तर शीर्ष नेताहरूबीच टेलिफोनमा संवाद भएको छ। स्रोतका अनुसार प्रधानमन्त्रीका कानुनी सल्लाहकार केशव जोशी आफै संसदका महासचिव गौतमलाई भेट्न पुग्नु भएको थियो। जबरालाई सर्वोच्च अदालतमा फर्काउने प्रयास अप्रत्याशित भएको भन्दै एक नेताले भनेका छन्। संसदको महासचिवले यस्तो गर्नुहोला भन्ने कल्पना गर्ने कुरै भएन, उहाँको भनाइ छ। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले महाभियोग जीवित रहेको प्रतिक्रिया दिनुभएको छ। माओवादी केन्द्रका महासचिव देव गुरुङले संसद सचिवालयका महासचिवले लेखेको पत्रलाई अवैधानिक र गैर कानुनी भएको प्रतिक्रिया दिनुभयो। गठबन्धनका नेताहरूले जबरालाई सर्वोच्चमा फर्काउने प्रयास संसद महासचिवको मात्र नभएको बताएका छन्। गौतमले भने जबराले निवेदन दिएको र त्यसको आधारमा आफूले पत्र लेखेको बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गएको मक्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावमा भाग लिएका राजनीतिक दल र उम्मेदवार निर्वाचन खर्चको विवरण बुझाउन थालेका छन्। चुनावी खर्च बुझाउने क्रममा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि मार्फत चुनाव खर्च बुझाउनु भएको छ। निर्वाचन आयोगले खर्च पेश गर्न निर्देशन दिएसँगै उम्मेदवारले खर्च विवरण जिल्ला निर्वाचन कार्यालय डडेलधुरामा बुझाउन थालेका छन्। प्रधानमन्त्री देउवाले आफ्ना प्रतिनिधि पार्टीका सहसचिव प्रेमबहादुर महर मार्फत खर्च विवरण पेश गर्नु भएको हो। उहाँले निर्वाचनमा 26,12,000 रुपैयाँ खर्च गरेको विवरण निर्वाचन कार्यालयमा पेश गर्नु भएको छ। उहाँले निर्वाचनमा 26,12,000 रुपैयाँ खर्च गरेको विवरण निर्वाचन कार्यालयमा पेश गर्नुभएको सहसचिव महरले जानकारी दिनुभयो। प्रचार सामग्री छपाई, यातायात, खाना, सम्पर्क कार्यालय स्थापना र सञ्चालन लगायतका 7 शीर्षकमा उक्त खर्च भएको भन्दै विवरण निर्वाचन कार्यालयमा उझाइएको उहाँले बताउनु भएको छ। यस्तै नेपाली कांग्रेस बीपीका उम्मेदवार कर्णबहादुर मल्लले 13,08,000 रुपैयाँ, स्वतन्त्र उम्मेदवार कर्णबहादुर रावलले 1,16,000, विक्रम बहादुर साईले 2,02,190 र राप्रपा उम्मेदवार गोविन्द खडायतले 4,40,000 रुपैयाँ खर्च भएको भन्दै विवरण बुझाउनु भएको छ। यस्तै जिल्ला निर्वाचन कार्यालयका प्रमुख करुणाकर अवस्थीका अनुसार डडेलधुरामा प्रतिनिधि सभातर्फ 31 लाख, प्रदेश सभामा 1 का लागि 21 लाख र प्रदेश सभा 2 का लागि 19 लाख रुपैयाँ खर्चको सीमा तोकिएको थियो। एउटा मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको जिल्लामा प्रतिनिधि सभामा 8 र 2वटा प्रदेश सभामा 12 गरी 20 उम्मेदवार रहेका थिए। उनीहरूमध्ये 14 जनाले निर्वाचन खर्च बुझाइसकेको निर्वाचन अधिकारी अवस्थीले जानकारी दिनुभयो। उहाँका अनुसार प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि चुनावी खर्चको विवरण प्रतिनिधि मार्फत बुझाउनु भएको जानकारी दिनुभयो।
राष्ट्रिय मानवाधिकार आयोगले आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेको छ। प्रतिवेदनमा आर्थिक वर्ष 2078-79 मा आयोगमा परेका उजुरी उपर भएका छानबिन तथा अनुसन्धान विवरण, नेपाल सरकारलाई गरिएका सिफारिसहरू लगायत मानवाधिकार संरक्षण र सम्वर्धनमा आयोगबाट वर्षभरि भएका कार्यहरूको उल्लेख गरिएको छ। साथै मानवाधिकारको संरक्षण र सम्वर्धनमा देखिएका चुनौतीहरू एवं आयोगले चाल्ने भावी कदमहरू बारेमा समेत प्रतिवेदनमा समावेश गरिएको छ। प्रतिवेदन अवधिमा आयोगमा मानवाधिकारको उल्लङ्घन वा हनन भएको भनी जम्मा 101 उजुरीहरू दर्ता भएका छन्। मानवाधिकारसँग सम्बन्धित विषयमा 221 पटक अनुगमन भएको जनाइएको छ। नेपाल भारत सीमा समन्वय बैठक भारतको धारचुलामा सम्पन्न भएको छ। भारतले महाकाली नदीमा निर्माण गरिरहेको पक्की तटबन्धबारे विवाद भएपछि दुई देशका सुरक्षा अधिकारीहरू बीचको समन्वयात्मक बैठक बसेको हो। बुधबार भएको बैठकमा महाकाली नदीको बहाव पुरानै अवस्थामा फर्काउने सहमति भएको धारचुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले जानकारी दिनुभयो। भारतले महाकाली नदीको बहाव नेपालतर्फ फर्काउने गरेर अस्थायी बाँध बाँधेको थियो। बैठकले तार जाली सहितको अस्थायी बाँध हटाउने सहमति गरेको उहाँले बताउनुभयो। यस्तै भारतले निर्माण गरिरहेको तटबन्धबारे दुवै देशका इन्जिनियरहरूले अनुगमन गर्ने भएका छन्। बैठकमा नेपालको तर्फबाट प्रमुख जिल्ला अधिकारी उपाध्याय, सुरक्षा निकायका प्रमुख, महाकाली नदी नियन्त्रण आयोजनाका प्रतिनिधि करण सिंह धामी र भारतका तर्फबाट पिथौरागढ जिल्लाका प्रमुख रिना जोशी, तहसिल धारचुलाका उपजिल्लाधिकारी दिवेश शासनी लगायतको उपस्थिति रहेको जनाइएको छ। सरकारले नर्वे र फिनल्यान्ड सरकारबाट प्राप्त 5 अर्ब रुपैयाँ बढी अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मक्सिर 20 गते मंगलबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विद्यालय शिक्षा क्षेत्र आयोजनाका लागि फिनल्यान्ड र नर्वे सरकारबाट सहायता स्वीकार गर्ने निर्णय गरेको जानकारी गराउनु भएको हो। उहाँका अनुसार फिनल्यान्डबाट प्राप्त हुने 19 मिलियन युरो झण्डै 2 अर्ब 54 करोड र नर्वे सरकारबाट प्राप्त हुने झण्डै 2 अर्ब 57 करोड रुपैयाँ बराबरको अनुदान सहायता सरकारले स्वीकार गरेको हो। त्यसैगरी सरकारले कर्मचारी सञ्चय कोषको प्रशासक पदमा जितेन्द्र धिताललाई नियुक्त गरेको छ। यस्तै सरकारले पोलियो भाइरस खोपको क्लिनिकल ट्रायलका लागि अनुमति प्रदान गर्ने पनि निर्णय गरेको छ। नेपाली कांग्रेसका सांसद दुर्लभ थापाले नयाँ सरकार गठनबारे ठूला दलहरूले मिलेर अगाडि बढ्नुपर्ने बताउनुभयो। भक्तपुर क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसद थापाले ठूला दलहरूले नयाँ सरकार गठनबारे एक ठाउँमा उभिएर बहस गर्नुपर्ने बताउनु भएको हो। राष्ट्रिय सञ्चार केन्द्र नेपालले भक्तपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले संविधानमाथि खेलवाड गर्ने काम हुन नदिन आफू लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। संविधानमा संशोधन गर्नुपर्ने विषय भए त्यसलाई दलीय सहमतिको आधारमा अगाडि बढाउनु पर्ने, तर संविधानमाथि खेलवाड गर्ने काम भने कसैले पनि गर्न नहुने सांसद थापाको भनाइरहेको छ। हुम्लामा तारायारको ट्विनेटर जहाजमा चिल ठोकिएको छ। नेपालगञ्जबाट हुम्लाको सिमकोटका लागि उडेको जहाज मेन लेक नजिकै पुग्दा चिल ठोकिएको हो। अवतरण हुन 2 मिनेट बाँकी छँदा चिल ठोकिए पनि जहाज सुरक्षित रूपमा सिमकोटमा अवतरण भएको छ। चामल बोकेर उडेको जहाजमा चालक दलका 3 जना सदस्य थिए। चिल ठोकिएपछि जहाजको अगाडिको टुप्पो अर्थात् नोजमा क्षति पुगेको छ। चिल नोजभित्रै अड्किएको छ। जहाज मर्मतका लागि तारायारले काठमाडौँबाट प्राविधिक टोली हुम्ला पठाएको जनाएको छ। काठमाडौँ महानगरपालिकाले सरकारी तथा निजी कार्यालयहरूलाई आफ्नो कार्यालय परिसरभित्रको फोहोर मैला 35 दिनभित्रै आफै व्यवस्था गर्न आग्रह गरेको छ। अन्यथा दण्ड जरिवाना गरिने र फोहोर मैला व्यवस्थापन गर्न लागेको खर्च समेत असुल्ने चेतावनी महानगरपालिकाले दिएको छ। सरकारी तथा सार्वजनिक कार्यालय, संस्थान, विभिन्न प्रतिष्ठान, स्वास्थ्य तथा शैक्षिक संस्था, गैर सरकारी संस्था, कम्पनी तथा अन्य प्रकृतिका निजी कार्यालयको परिसर नियमित सरसफाई नगरेका कारण यत्रतत्र छरिएर रहेका पुराना उपकरण तथा अन्य प्रकृतिका फोहोर मैलाले शहरको सुन्दरतामा ह्रास आएको महानगरपालिकाको ठहर रहेको छ। त्यसैले काठमाडौँ महानगरपालिकाको वातावरण तथा कृषि विभाग टेकुले एक सूचना जारी गर्दै सबै प्रकारका सरकारी तथा निजी कार्यालयहरूले आफ्नो परिसरको फोहोर मैला आफै व्यवस्थापन गरी शहरलाई सफा सुग्घर राख्न सहयोग गरिदिन आग्रह पनि गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले 26 वटा सवारी चालक अनुमति पत्र लाइसेन्स निलम्बनका लागि बुधबार यातायात व्यवस्था विभाग मीन भवन पठाएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 र नियमावली 2054 बमोजिम चालकले पालना गर्नुपर्ने शर्त तथा नियमहरू 5 पटकभन्दा बढी उल्लङ्घन गरेको पाइएकाले त्यही ऐनको परिच्छेद 4 को दफा 60 बमोजिम सवारी चालक अनुमति पत्र निलम्बनका लागि यातायात व्यवस्था विभाग पठाइएको जनाइएको छ। निलम्बनका लागि पठाइएका मध्ये एकजना चालकले 38 पटक
सक्षम सवारी तथा यातायात व्यवस्था ऐनको दफा 164 को उपदफा 1 बमोजिम कसुर गरेको पाइएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथका सहप्रवक्ता अवधेश विष्ट छेत्रीले जानकारी दिनुभएको छ। गएको 1 वर्षमा काठमाडौँमा रहेको राहदानी विभागबाट मात्रै 3,34,000 भन्दा धेरैले विद्युतीय राहदानी लिएका छन्। अघिल्लो वर्ष मक्सिर 1 गतेदेखि गएको कार्तिक 30 गतेसम्मको अवधिमा विभागबाट मात्रै 3,34,583 जनाले विद्युतीय राहदानी लिएको राहदानी विभागले जनाएको छ। यस्तै जिल्ला प्रशासन कार्यालय तथा इलाका प्रशासन कार्यालयबाट 5,16,805 जनाले र विदेश स्थित नेपाली नियोगहरूबाट 81,905 जनाले गरी जम्मा 9,33,293 थान राहदानी जारी भएको विभागले उल्लेख गरेको छ। सरकारले गए वर्षको मक्सिर 1 गतेदेखि नै विद्युतीय राहदानी जारी गर्न थालेको थियो। विभागका अनुसार देशका सबै जिल्ला प्रशासन कार्यालय, 17वटा इलाका प्रशासन कार्यालय र 38वटा कूटनीतिक नियोगहरूबाट विद्युतीय राहदानी जारी भइरहेको छ। विद्युतीय राहदानी लिन अनलाइनबाटै प्री इनरोलमेन्ट गर्नुपर्छ र यस्तो इनरोलमेन्ट लाइभ हुन्छ। जिल्लाबाट नै आवेदन दिएको भए पनि लाइभ इनरोलमेन्ट हुने हुँदा राहदानी प्रिन्ट भएर छिट्टै नै जिल्लामा पुग्ने गरेको विभागले दाबी गरेको छ। त्यस्तै विभागले राहदानी बनाइदिने, अपोइन्टमेन्ट डेट अगाडि सारिदिने जस्ता बहानामा कोही कसैले ठगी गर्न खोजेमा विभागमा वा नजिकको प्रहरी कार्यालयमा जानकारी गराउन अनुरोध पनि गरेको छ। म्याग्दीको बेनी नगरपालिका 8 बेनीमा बुधबार माटोको ढिस्को खसेर पुरिँदा 1 जना निर्माण व्यवसायीको ज्यान गएको छ। म्याग्दी बहुमुखी क्याम्पसको नयाँ भवन निर्माण स्थलमा खसेको ढिस्कोले पुरिएर अन्नपूर्ण गाउँपालिका 6 घाटका कृष्ण बरुवालको ज्यान गएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। म्याग्दी क्याम्पसको भवन निर्माणका लागि खनिएको जगको नाप जाँच गर्न पुग्नु भएका निर्माण व्यवसायी बरुवालको जगभन्दा माथिबाट खसेको माटोको ढिस्कोले पुरिएर ज्यान गएको म्याग्दीका प्रहरी नायब उपरीक्षक तिलक भारतीले जानकारी दिनुभयो। प्रहरी नायब उपरीक्षक भारतीका अनुसार माटोको ढिस्कोले पुरिएर बरुवालको डोजरको सहायतामा नेपाल प्रहरी, नेपाली सेना र स्थानीय बासिन्दाले उद्धार गरी बेनी अस्पताल लगेपछि चिकित्सकहरूले मृत घोषणा गरेका थिए। निर्माण व्यवसायी बरुवाल उत्तर गंगा निर्माण सेवाका सञ्चालक रहनु भएको जनाइएको छ। शेयर बजार लगातार घटेको छ। बुधबार पनि शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से बुधबार 16.61 अङ्कले घटेर 1917.28 बिन्दुमा झरेको छ। बुधबार सबै समूहको शेयर ओह्रालो लागेको छ। बजार घटे पनि कारोबार रकम भने बढेको छ। 246वटा कम्पनीका 80,92,000 किता शेयर 1,65,46,00,000 रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सानीमा बैंकको प्रमोटर शेयर 67 करोड रुपैयाँ र शिवम सिमेन्टको शेयर 13,85,00,000 रुपैयाँमा किनबेच भएको छ। बुधबार नदीप लघुवित्तको शेयर 10% र ग्लोबल आइएमई बैंकको शेयर 9.5%ले घटेको छ। समग्र बजार रातामै भए पनि खप्तर लघुवित्तको शेयर भने 6% बढेको जनाइएको छ। नेपाल धितोपत्र बोर्डले मोलुङखोला जलविद्युत कम्पनीलाई धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ को स्वीकृति दिएको छ। मक्सिर 15 मा बोर्डले कम्पनीलाई प्रति किता 100 रुपैयाँ अंकित मूल्यमा 35 करोड 31 लाख रुपैयाँ बराबरको 35,31,000 किता आइपिओ निष्कासन गर्न स्वीकृति दिएको हो। कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दा र सर्वसाधारणका लागि उक्त साधारण शेयर जारी गर्ने स्वीकृति पाएको हो। पहिलो चरणमा स्थानीय र वैदेशिक रोजगारीमा रहेकालाई धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार सार्वजनिक निष्कासन गरेपछि सर्वसाधारणका लागि सार्वजनिक निष्कासन हुने जनाइएको छ। कम्पनीले आइपिओ निष्कासनका लागि सनराइज क्यापिटल लिमिटेडलाई धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक नियुक्त गरी प्रक्रिया अगाडि बढाएको जनाइएको छ। कम्पनीले 2078 साउन 1 मा आइपिओ निष्कासनको अनुमति माग गर्दै बोर्डमा निवेदन दिएको थियो। जर्मनीमा सरकार अपदस्थ गर्ने षड्यन्त्र गरेको आरोपमा 25 जना पक्राउ परेका छन्। उग्र दक्षिणपन्थी तथा पूर्व सैन्य अधिकारीहरूको समूह राइक्सबर्गले संसद भवन राइक्सटागमा घुस्ने र शक्ति हत्याउने योजना बनाएको आरोपमा जर्मन प्रहरीले 25 जनालाई पक्राउ गरेको बीबीसीले जनाएको छ। पक्राउ गर्नका लागि देशभरि 3000 प्रहरी परिचालन गरी 130 भन्दा धेरै ठाउँमा छापा मारिएको थियो। प्रहरीले राजकुमार हाइडरिक 13औं भनिने 71 वर्षका जर्मन पुरुषलाई षड्यन्त्रको मुख्य योजनाकार भनेको छ। राइक्सबर्गर समूह हिंसात्मक आक्रमण तथा जातीयतावादी षड्यन्त्रको हल्ला फैलाउने विषयलाई लिएर लामो समयदेखि जर्मन प्रहरीको निगरानीमा थियो। त्यो समूहले आधुनिक जर्मन राज्यलाई समेत अस्वीकार गर्दै आएको छ। जर्मन गणतन्त्रको सट्टा उल्टाएर सन् 1871 को जस्तो जर्मनी राष्ट्र निर्माणको षड्यन्त्रमा राइक्सबर्गर समूहका झण्डै 50 जना सक्रिय रहेको जर्मन प्रहरीका अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
नेपालमा पहिलो पटक 18 वर्ष मुनि अन्डर 18 को महिला तथा पुरुष अन्तर्राष्ट्रिय रग्बी च्याम्पियनसिप हुने भएको छ। एसिया रग्बी संघको आयोजनामा तथा नेपाल रग्बी संघको व्यवस्थापनमा मक्सिरको 24 र 25 गते त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा प्रतियोगिता आयोजना हुने नेपाल रग्बी संघका कार्यवाहक अध्यक्ष दीपक देवकोटाले आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। उहाँका अनुसार प्रतियोगितामा पुरुषतर्फ 8 र महिलातर्फ 5 राष्ट्रको सहभागिता रहनेछ। पुरुषतर्फ नेपाल सहित चाइनिज ताइपेई, संयुक्त अरब इमिरेट्स UAE, थाइल्यान्ड, मलेसिया, दक्षिण कोरिया, भारत र बङ्गलादेशको सहभागिता रहनेछ। यसै गरी महिलातर्फ नेपाल, भारत, UAE, मलेसिया र थाइल्यान्डको सहभागिता रहने जनाइएको छ। फिफा विश्वकप फुटबलको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। बुधबार बिहान पोर्चुगल र स्विजरल्यान्ड बीच अन्तिम 16 को खेलसँगै क्वार्टर फाइनलमा पुग्ने 8वटा टोलीको टुङ्गो लागेको हो। कतार विश्वकपमा साबिक विजेता फ्रान्स, साबिक उपविजेता क्रोएसिया, ब्राजिल, अर्जेन्टिना, इङ्ल्यान्ड, नेदरल्यान्ड्स, मोरक्को र पोर्चुगल अन्तिम 8 मा पुगेका छन्। अब पहिलो क्वार्टर फाइनलमा ब्राजिल र क्रोएसिया बीच शुक्रबार खेल हुनेछ। यो खेल नेपाली समय अनुसार शुक्रबार राति 9:15 बजे सुरु हुने जनाइएको छ। यस्तै दोस्रो क्वार्टर फाइनलमा मोरक्को र पोर्चुगल शनिबार राति 9:15 बजे तथा तेस्रो क्वार्टर फाइनलमा अर्जेन्टिना र नेदरल्यान्ड्स शनिबार राति 1:15 बजे खेल्नेछन्। क्वार्टर फाइनलको अन्तिम खेलमा आइतबार राति 1:15 बजे फ्रान्स र इङ्ल्यान्ड बीच खेल हुनेछ। बुधबार बिहान भएको खेलमा स्विजरल्यान्डलाई फराकिलो गोलले हराउँदै पोर्चुगल क्वार्टर फाइनलमा प्रवेश गरेको जनाइएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने। नमस्कार।